नमस्कार साथीहरु, यसको टिप्स इन नेपालमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत भिडियो तथा फोटो खिच्न लागि बेस्ट तथा चिपेस्ट ट्राइपोडको बारेमा जानकारी दिन गइरहेको छु। त्यो ट्राइपोड चाहिँ मैले अर्डर गरिसकेको छु, जुन कि डिजिपडको तर्फबाट आएको छ र यो डिजिपडको ट्राइपोडको वेट चाहिँ 1.2 केजी को रहेको छ र यसले म्याक्सिमम लोड भनेको 5 केजी सम्म धान्न सक्छ, जुन कि तपाईले जुनसुकै डीएसएलआर अथवा जुनसुकै मोबाइलले तपाईले यसमा अड्याउन सक्नुहुनेछ। तपाईले कुनै पनि फोटो खिच्नुहुन्छ अथवा कुनै पनि भिडियोहरु बनाउनुहुन्छ भन्देखि तपाईको लागि यो ट्राइपोड बेस्ट हुन सक्छ, किनकि यसको मूल्य पनि एकदम सस्तो छ, मात्र रु 3599 रुपैयाँ रहेको छ। यो ट्राइपोड चाहिँ मैले दराजबाट अर्डर गरेको र यदि तपाईँलाई यो ट्राइपोड चाहिन्छ भनेदेखि डिस्क्रिप्सनमा लिंक रहेको छ, गएर अर्डर गर्न सक्नुहुन्छ। यो ट्राइपोड भन्दा मार्केटमा अझ सस्तो सस्तो ट्राइपोडहरू पनि देख्न सक्नुहुन्छ। तपाईँले करिब करिब 800 700 हैन 1000 1200 1500 सम्मको ट्राइपोडहरू पनि देख्न सक्नुहुन्छ। त्यो ट्राइपोड र यो ट्राइपोड धेरै फरक छ, किनकि यो ट्राइपोड भनेको एउटा प्रोफेसनल पाराको ट्राइपोड हो र यो ट्राइपोड चाहिँ अलिकति प्रिमियम छ क्वालिटी यसको, र साथै यसको प्राइस पनि अरू भन्दा सस्तो छ। हालाकि यो भन्दा पनि अझ महँगो महँगो ट्राइपोड पनि आउँछ र मेटेरियलको कुरा गरौँ भनेदेखि यसमा एल्युमिनियम प्लस एबीएस प्लास्टिकको युज गरिएको हुन्छ। एउटा ठिकठाकको ट्राइपोडमा हुनुहुन्छ, भर्खरै भिडियो बनाउँदै हुनुहुन्छ, युट्युबमा अथवा अरू केही टिकटकहरुको लागि भिडियो बनाइराख्नु भएको छ, आउटडोरमा पनि एउटा स्ट्यान्ड चाहिएको छ तपाईलाई भन्देखि तपाईले यो ट्राइपोडलाई अप्नाउन सक्नुहुन्छ, किनकि यो एउटा ठिकको प्राइसमा राम्रो क्वालिटीको ट्राइपोड रहेको छ, जुन कि डिजिपडको तर्फबाट आउँछ। TR 472 यसको मोडेल नम्बर रहेको छ। फटाफट यसलाई खोलिहालौँ र यसको हाइट कतिको छ र हेर्दाखेरिको क्वालिटी कतिको छ त्यो पनि चेक गरी अब यो बक्स भित्र हेरौँ के छ। बक्स भित्र एउटा यो झोला छ र यो बक्समा केही पनि छैन। मेन हाम्रो ट्राइपोड भनेको यसैमा छ र यसमा एउटा जिप दिएको रहेछ, यो जिपलाई खोलिहालौँ। त्यसपछि हामीले भित्र देख्न सक्छौँ हाम्रो ट्राइपोड। यसलाई यहाँ राखिहालौँ र यो झोला, यो झोलालाई उता साइड लगाऊँ र यो मेन हाम्रो यो ट्राइपोड रहेको छ। छोप्दाखेरि नै फिल भइरहेको छ, क्वालिटी चाहिँ एकदम प्रिमियम नै छ। यहाँ छेउमा लेखिएको पनि छ डिजिपड TR 472। 1 स्टेप यतिसम्म आउँछ र सेकेन्ड स्टेप चाहिँ यतिसम्म आउँछ। त्यसपछि तपाईँले यहाँनिर नि स्क्रु जस्तो टाइपको देख्न सक्नुहुन्छ, जुन कस्नलाई दिएको छ, जुन कि ट्राइपोड खोलिसकेपछि कस्न मिल्ने स्क्रु हो। यसलाई लक गरिहालौँ पहिला। यति खोल्दासम्म यो ट्राइपोडको हाइट यहाँसम्म आइसकेको छ, अलमोस्ट मेरो घाँटीसम्म आइसकेको छ। योभन्दा बढी अझ बढाउनको लागि चाहिँ यहाँनिर अर्को एउटा स्क्रु दिएको छ, जसलाई हल्का लुज गर्नुभयो भनेदेखि यो अझ माथि गइरहेको छ। यसको हाइटको कुरा गर्दा चाहिँ 5.4 अलमोस्ट 5.5 फुटसम्मको अल्को छ। लगभग भनौँ न 5.5 फुटसम्म यसको म्याक्सिमम हाइट रहेको छ। यसलाई यहाँ माथि क्यामेरा राखेर त्यसलाई टिल्ट गर्न चाहनुहुन्छ अगाडि अथवा पछाडि भनेदेखि यो जुन छ यसलाई घुमाउनु पर्ने हुन्छ। यसलाई घुमाएर मजाले तपाईँले आफ्नो आवश्यकता अनुसार क्यामेरालाई अगाडि र पछाडि गर्न सक्नुहुन्छ, टिल्ट गर्न सक्नुहुन्छ र यसैलाई नै घुमाएर फेरि आफूलाई जहाँनिर पाइक पर्छ त्यहाँनिर टक्क टाइट गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को एउटा यहाँनिर स्क्रु दिएको छ, यहाँनिर यो स्क्रु घुमाउनु भयो भनेदेखि चट्ट यसलाई यसरी प्यान गर्न सक्नुहुन्छ 360मा। अब तपाईँलाई कहाँनिर ठिक लाग्छ त्यहीँनिर लगेर टक्क टाइट गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को एउटा स्क्रु यहाँनिर पनि छ, यसलाई खोलेर चाहिँ तपाईँले आफ्नो क्यामेरा राखेर त्यो क्यामेरालाई रोटेट गर्न सक्नुहुन्छ। भनेपछि यो ट्राइपोडमा 3 तरिकाले तपाईले क्यामेरालाई अड्याउन सक्नुहुन्छ, एउटा त टिल्ट भएको, एउटा प्यान भएको भन्दाखेरि अर्को रोटेट गरेर। र त्यसै गरी एउटा यहाँनिर छोप्ने पनि दिएको छ, तपाईले यो ट्राइपोडलाई यसरी उचाल्नु पर्दैन, किनकि यहाँनिर एउटा सानो हात राखेर चट्ट उठाउने ठाउँ पनि दिएको छ। यहाँ राखेर मजाले यसरी तपाईले आफ्नो ट्राइपोडलाई लिएर हिँड्न सक्नुहुन्छ। र त्यसै गरी अर्को एउटा यहाँनिर हुक दिएको छ, जुन हुकमा चाहिँ तपाईले आफ्नो क्यामेराको गियरहरु जुन लिएर हिँडिराख्नु भएको हुन्छ त्यो चीजहरुलाई तपाईले यहाँनिर झुन्डाउन सक्नुहुन्छ। यो ट्राइपोडमा कहाँ कहाँ एल्युमिनियम छ र कहाँ कहाँ प्लास्टिक छ भनेर जान्न चाहनुहुन्छ भनेदेखि यसको जुन यो लेग दिएको छ र साथमा यो बीचको लौरो, यो सबै एल्युमिनियम हो र जति पनि यसको यो जोड्ने जुन यो दिएको छ लकहरु, यो लकहरु पनि प्लास्टिक नै हो र साथै यसलाई यो बीचमा जोडेको यो जुन छ एंगल, यो एंगल पनि तपाईको प्लास्टिक नै हो र साथै यो रोटेट गर्ने जुन यो जुन दिएको छ यो पनि प्लास्टिक नै हो र यसको जुन हेड छ यो सबै प्लास्टिक नै हो। एल्युमिनियम भनेको यसको लेग पाउनुहुन्छ, बाँकी अलमोस्ट सबै कुराहरु प्लास्टिक नै हुनेछ। ल त साथीहरु, यो भिडियोमा यसलाई यति नै। यदि यो भिडियो मन पर्यो कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसम्म यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरु छन् भन्दाखेरि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।